सबभन्दा पहिले यहाँहरूलाई ओनिक कम्प्युटर युट्युब च्यानलमा म स्वागत गर्दछु। आजको यो भिडियोमा म तपाईहरुलाई गजब प्रकारको जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले म देखाउन गइरहेको छु तपाईले के गर्न सक्नुहुन्छ त सोशल मिडियाहरुमा। जस्तै यहाँ चाहिँ म एउटा एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। एप्लिकेसनलाई ओपन गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लिकेसनको नाम स्टार्टिङमा स्मार्ट टुल फर व्हाट्सएप, तर यो चाहिँ सबै सोशल मिडियाहरुमा तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट टु इमोजी रहेको छ। तपाईले टेक्स्टलाई इमोजीमा बदल्न सक्नुहुन्छ र पोस्ट गर्न सक्नुहुन्छ। कसैलाई मेसेज पठाउन सक्नुहुन्छ इमोजीमा, मेसेन्जरमा अथवा फेसबुकमा। यसमा टच गर्छु म र त्यसरी तपाईले यहाँ के लेख्न चाहनुहुन्छ भने लेख्नु होला। जस्तै यहाँ तपाईले केही चीज लेख्न सक्नुहुन्छ। जस्तै म चाहिँ LOVE लभ भनेर यहाँ लेख्छु, देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ इमोजी छान्नु होला, या दोस्रोमा आउनु होला यहाँ चाहिँ, र त्यसपछि इमोजी छान्नु होला। यहाँबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमोजी यो छान्छु म इमोजी। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट मैले लभ लेखेको छु र इमोजीमा यस्तो प्रकारको इमोजी मैले चाहिँ सिलेक्ट गरेको छु। अब कन्भर्ट बटनमा तपाईले यहाँ टच गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो इमोजीबाट चाहिँ तपाईले यहाँ लभ लेखिएको देख्न सक्नुहुन्छ। अब तपाई तलतिर आउनु होला, चाहनुहुन्छ भने तपाईले यहाँ कपी गर्न सक्नुहुन्छ यो टेक्स्टलाई र फेसबुकमा तपाईले पोस्ट गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले शेयर गर्न सक्नुहुन्छ। म शेयर गरेर देखाउन चाहन्छु। यो शेयरमा टच गर्छु म र त्यसपछि तपाईले कुनै पनि ठाउँमा यहाँ शेयर गर्न सक्नुहुन्छ। जस्तै यहाँ मेसेन्जरमा म शेयर गर्न गइरहेको छु, मेसेन्जरमा यहाँ टच गर्छु र त्यसपछि तलतिर आउनु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेसेन्जरमा विभिन्न यहाँ चाहिँ तपाईहरुले आफ्नो फ्रेन्ड्सको लिस्ट देख्न सक्नुहुन्छ, नाम देख्न सक्नुहुन्छ, कसैलाई पनि सेन्ड गर्न सक्नुहुन्छ तपाईले यहाँ। जस्तै यहाँ ओनिक कम्प्युटर नेपाललाई म यहाँ सेन्ड गर्छु, देख्न सक्नुहुन्छ यो सेन्ड भइसकेको छ। ओके, त्यसरी म ब्याक गर्छु र तपाईले चाहनुहुन्छ भने त्यसरी तपाईले यसलाई चाहिँ कपी गर्नु होला। यसरी कपी भइसकेको छ। कपी गरिसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ फेसबुकमा पनि तपाईले यहाँ चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले लङ प्रेस गर्नु होला र पेस्ट गर्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यसलाई चाहिँ तपाईले पोस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ पोस्ट गर्नु होला र तपाईले यस्तो प्रकारको स्ट्याटस, यस्तो प्रकारको पोस्ट चाहिँ शेयर गर्न सक्नुहुन्छ आफ्नो फेसबुकमा चाहिँ। म ब्याक गर्छु। ओके, सो डिस्कार्ड पोस्ट म गर्छु। त्यसरी तपाईले इमोमा पनि कसैलाई पठाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म सन्दीप जीसी ब्रो रहेको छ, यहाँ चाहिँ यहाँ पेस्ट गर्छु म, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेस्ट गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पोस्ट भइसकेको छ, यहाँ चाहिँ पेस्ट भइसकेको छ। अब यसलाई चाहिँ तपाईले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सेन्ड गरिसकेको छु। यहाँ एकदम नै गजब प्रकारको मेसेज रहेको छ र तपाईले इमोजीको साथमा तपाईले यसरी सेन्ड गर्न सक्नुहुन्छ। कुनै पनि सोशल मिडियामा तपाईले शेयर गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ यो चाहिँ। र त्यसरी यहाँ रहेको छ टेक्स्ट रिपिटर। टेक्स्ट रिपिटरमा तपाईले टच गर्नु होला। त्यसपछि तपाईले यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै हेलो मर्निङ मैले लेखेको छु यहाँ चाहिँ टेक्स्ट, र तपाईले यो टेक्स्टलाई कति टाइमसम्म यहाँ लेख्न चाहनुहुन्छ। जस्तै यहाँ चाहिँ म भनौँ न यहाँ 50 टाइम्स लेख्न चाहन्छु, देख्न सक्नुहुन्छ। यहाँ रिपिटमा टच गर्नु होला र रिपिटमा टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ 50 टाइम्स हेलो मर्निङ भनेर तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईले शेयर गर्न सक्नुहुन्छ कि कपी गर्न सक्नुहुन्छ र पेस्ट गर्न सक्नुहुन्छ कुनै पनि सोशल मिडियामा। त्यसैले म यहाँ शेयर गर्दाखेरि म मेसेन्जरमा फेरि यहाँ शेयर गर्न चाहन्छु, देख्न सक्नुहुन्छ तपाईले। जस्तै यहाँ तलतिर आउनु होला, म यहाँ ओनिक कम्प्युटर नेपाललाई सेन्ड गर्न चाहन्छु यहाँ चाहिँ। ओके, सो सेन्ड भइसकेको छ। अब म ब्याक गर्छु। ब्याक गरेर तपाईले यो कपी पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कपी गरिसकेपछि तपाईले इमोमा पठाउन सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै इमोमा म पठाउँछु। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म पेस्ट गर्छु, लङ प्रेस गरे पेस्ट गर्छु र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले सेन्ड गर्दिएँ र यहाँ देख्न सक्नुहुन्छ तपाईले हेलो मर्निङ 50 टाइम्स तपाईले यहाँ चाहिँ एकदम कम समयमा तपाईले सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले इमोमा मात्र हैन, तपाईले फेसबुकमा पनि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ व्हाट इज अन योर माइन्ड। यहाँ चाहिँ लङ प्रेस गर्नु होला र पेस्ट गर्नु होला र एकैचोटी यति चाहिँ तपाईले यहाँ चाहिँ वर्ड्सहरु पठाउन सक्नुहुन्छ। एकैचोटी पोस्ट गर्नु होला। यहाँ फेसबुकमा तपाईले सोशल मिडियाहरुमा तपाईले कुनै पनि ठाउँमा चाहिँ यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ यो एप्लिकेसनको माध्यमबाट। जस्तै म फेरि पनि यहाँ जान चाहन्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्ल्याङ्क टेक्स्ट रहेको छ। तपाईले कुनै पनि ठाउँमा पोस्ट गर्दाखेरि ब्ल्याङ्क पोस्ट गर्न सक्नुहुन्छ। जस्तै ब्ल्याङ्क पोस्टको लागि त्यसपछि तपाईले यहाँ कतिवटा वर्ड चाहनुहुन्छ 5, 10, 20 जस्तै 20 वर्ड्स रहेको छ। यसमा चाहिँ गर्नु होला। अब त्यसो तपाईले यहाँ शेयर पनि गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। जस्तै यहाँ कपी गर्नु होला। कपी गरिसकेपछि अब तपाईले ब्ल्याङ्क पोस्ट गर्न चाहनुहुन्छ भने फेसबुकलाई ओपन गर्नु होला र त्यसपछि यहाँ चाहिँ तपाईले यहाँ देख्नुहुन्छ पेस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पेस्ट गर्नु होला र त्यसपछि तपाईले पोस्ट गर्न सक्नुहुन्छ। र यो तपाईले पोस्ट गर्नुहुन्छ तर त्यहाँ चाहिँ ब्ल्याङ्क तपाईले पाउन सक्नुहुन्छ। यसरी तपाईले कुनै पनि साथीलाई ब्ल्याङ्क पोस्ट चाहिँ तपाईले शेयर गर्न सक्नुहुन्छ अथवा आफ्नो फेसबुक एकाउन्टमा तपाईले राख्न सक्नुहुन्छ।
यसरी साथीहरु तपाईले यी कुराहरु गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ यो कुरा म देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र प्ले स्टोरको सर्च बक्समा तपाईले स्मार्ट टुल चाहिँ टाइप गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ स्मार्ट टुल टाइप गर्नु होला र त्यसपछि सर्च गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईले एप्लिकेसन स्मार्ट टुल फर सोशल मिडिया अल सोशल टुल देख्न सक्नुहुन्छ, आइकन देख्न सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन ओपन भइरहेको छ र यसरी तपाईले यी कुराहरु गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।